नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित विज्ञ सरकारवालाहरूसँग कुराकानी गर्ने गर्छौं। र आजको सन्दर्भ छ स्थानीय तहको बजेट, प्राथमिकता, तिनको खर्च गर्ने क्षमता, त्यहाँको समस्या, चुनौती र त्यसका समाधानको उपाय र अब आउने बजेटले ती कुराहरूलाई कसरी सम्बोधन गर्छन् आदि विषय। आजको यो श्रृङ्खलामा पनि हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर कृष्णराज पन्त, जसको विद्यावारिधीको विषय विकेन्द्रीकरण हो। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। हजुर, अब स्थानीय तहले बजेट ल्याउँदैछन् यो असारको दोस्रो साताभित्र। केही महानगरपालिका नगरपालिकाहरूले त ल्याइसके पनि कस्तो बजेट आउनुपर्छ यसपटक स्थानीय तहको? जस्तो गत वर्षमा पनि बजेट आइसकेको छ, त्यसबाट पनि हामीले धेरै अनुभव हासिल गरिसकेका छौँ, स्थानीय तहहरूलाई पनि एउटा अनुभव भइसकेको छ। अबको बजेट कसरी आउनुपर्छ, कस्तो आउनुपर्छ? अब कतिले त बजेट चाहिँ 10 गते नै ल्याइसके र कतिपयको बाँकी नै छ। अब यसपटक चाहिँ के फरक छ भने पहिलेको वर्षको तुलनामा अघिल्लो तुलनामा चाहिँ यसपालि जुन यो कोभिडको महामारीको प्रकोप भयो त्यसले बजेटलाई प्रभाव पार्ने र त्यसलाई रेस्पोन्स गर्ने, त्यसलाई चाहिँ त्यसको चाहिँ त्यो प्रति चाहिँ त्यसको प्रतिकारी अथवा भनौँ त्यसको चाहिँ उत्तरदायी हुने खालको चाहिँ बजेट चाहिँ यसपालि आवश्यक देखिन्छ। र त्यसले गर्दाखेरि यो मानेमा विगतको भन्दा बजेट चाहिँ फरक छ। जस्तो यहाँले भन्नुभयो नि, जस्तो कोरोना भाइरस सङ्क्रमणको कारण त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ या प्राथमिकता दिनुपर्छ भन्ने, यो अहिलेको आवश्यकता त हुँदै हो। तर अब सङ्घले पनि कोरोनालाई केन्द्रित गरेर बजेट ल्याएको छ कतिपय सन्दर्भमा, प्रदेशको पनि त्यस्तै छ। स्थानीय तहका त आफ्ना आफ्ना समस्या, आफ्ना आफ्ना प्रकृति होलान् नि। अब सङ्घबाट आएको बजेट या प्रदेशबाट आउने बजेटले पनि त्यो कुरालाई सम्बोधन गर्न सक्ला। कोरोनामै स्थानीय तह पनि केन्द्रित हुनुपर्ने आवश्यकता छ, कतिको छ? एकदम जरुरी छ। तपाईँलाई भन्नुहुन्छ भने सबभन्दा बढी त कोरोना महामारी सङ्क्रमण रोक्ने, त्यसको व्यवस्थापन गर्नेमा सबैभन्दा बढी त जिम्मेवार त स्थानीय तह नै हुनुपर्छ। र जहाँ कि यहाँले अहिले अलिकति न्युजहरू हेर्नु ध्यान दिनुभयो भने के देखिन्छ भने सङ्घले भन्दा पनि कतिपय कुरा अगाडि बढेर चाहिँ त्यो स्थानीय तहले गरिरहेछन्। किन भन्दा उनीहरू त सबभन्दा पहिले जनतासँग ठोकिने भने त उहाँहरू नै हो, होइन? त्यसरी उहाँहरूले त त्यो समस्या भोगिरहनु पर्या हुन्छ नि। र अहिले के भने तपाईँ भने एउटा मन्त्रीलाई चाहिँ क्वार्टरमा आएर कसैले पनि भन्न सक्दैन, तर एउटा मेयरलाई के हुन्छ भने त्यहाँका जनताले घरमा चाहिँ चुप लाएर बस्यो, कोरोनाको डर लाएर बस्यो भने एउटा वडाध्यक्ष लिएर मेयरलाई चाहिँ तानेर लिएर गयो भने आफ्नो समस्या समाधान गर्छन्, होइन? त्यस कारणले गर्दा उहाँहरूले एकदम ध्यान दिनु जरुरी छ। तर यो ध्यान दिँदाखेरि के हुन्छ भने बजेट कोरोनासँग सम्बन्धित भएर त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसको चाहिँ व्यवस्थापनको निम्ति भनेर सबै त्यसमा खर्च गर्ने होइन, केन्द्र प्रदेशसँग समन्वय गर्दै त्यसलाई चाहिँ गर्नु पर्यो। अर्को चिज पनि के हुन्छ भने दुईटा चिजले गाइड पनि गरेको छ। यसपालि मलाई के लागेको छ भने अहिलेसम्मको बजेटमा त्यो आएको मलाई खुसी पनि लागेको छ। एउटा चाहिँ के छ भन्दा सेन्ट्रल गभर्मेन्टको बजेट जुन सङ्घीय बजेट छ त्यो बजेटमा पनि यसलाई प्राथमिकता देऊ है भन्यो हो। दोस्रो चाहिँ के हुन्छ भने सङ्घीय मन्त्रालयले पनि एउटा गाइडलाइन तयार गरेको थियो। संयोगवश चाहिँ त्यो गाइडलाइन तयार गर्ने टिम लिडर चाहिँ म नै थिएँ। र त्यसमा पनि हामीले के गरेका थियौँ भन्दा पहिले कोरोना महामारीलाई फर्स्ट फोकसमा राख्नु पर्यो, अनि अरू स्वास्थ्यलाई पनि हेर्नु पर्यो। त्यसपछि गएर चाहिँ शिक्षालाई कसरी, अनि दैनिकी कसरी चलाउने हो, सुरक्षात्मक उपाय अपनाएर सेवालाई त प्रवाह गर्न पर्यो। नगरपालिका गाउँपालिकाको स्थानीय तहको सेवालाई जनतालाई दिने सेवालाई त त्यो ठिक ढङ्गले चाहिँ चलाउनु पर्यो, सुचारू गर्नु पर्यो। त्यसमा पनि ध्यान दिनु पर्यो। र अर्को कुरा के हो भने विगतमा अधुरा रहेका योजनाहरूलाई चाहिँ पूर्वाधारको सवालमा अधुरा रहेका योजनालाई गर्नु पर्यो। अर्को रोजगारी र कृषिसँग तपाईँको जो रोजगारीसँग एकदम जोडियो, होइन? अहिले हामीले चाहिँ सबैले भनिआएको कुरा, सबका जिब्रोमा सबका बोलीमा के छ भने
अहिलेको रोजगारीको व्यवस्थापन गर्ने पहिलो टार्गेट भनेको पहिलो निशान भनेको कृषि नै हो भन्ने छ। त्यसलाई पनि हेर्नु पर्यो भनेर चाहिँ हामीले एउटा चाहिँ बजेटको प्राथमिकता कसरी निर्धारण गर्ने र कसरी पहिचान गर्ने समस्यालाई भनेर त्यो हिसाबले हामीले गरेका थियौँ र त्यो चाहिँ गाइडलाइन चाहिँ उसले सङ्घीय मन्त्रालयले पठाएको पनि थियो। त्यस वरपर त्यसैमा रहेर चाहिँ गरेका छन्। अर्को कोभिडको चाहिँ के हो भने यसपालिको बजेटलाई मैले यो कोभिडबाट प्रभावित भने यसपालिको धेरै स्थानीय तहहरूको बजेट चाहिँ घटेको छ। केहीले बढाएका छन् तर धेरैले घटाएको छ किनभने उनीहरूको राजस्वमा घट्यो, माथिबाट जाने अनुदानमा त्यस्तै हो। यो कारणले गर्दाखेरि बजेट घटाएको छ भनेपछि यो यसपालिको चाहिँ बजेटको चाहिँ अलग प्रकृति चाहिँ के हुने भयो, विशेषता चाहिँ के हो त भन्दा कोभिडबाट प्रभावित र कोभिड व्यवस्थापनमा अलिकति बढी केन्द्रित चाहिँ पहिलेको भन्दा त अब नयाँ समस्या आएको हुनाले केन्द्रित रहने कुरा भयो। यस्तो भएर यो अलिकति फरक छ भन्नु। जस्तो यहाँले कृषि र रोजगारीको सन्दर्भ पनि उठाउनु भयो। अहिले अब यो कोरोना सङ्क्रमणका कारण धेरै नेपालीहरू जो विदेशमा थिए फर्किएका छन्। हुन त सङ्घले पनि त्यसमा चाहिँ सम्बोधन गर्ने भनेको त छ, त्यो किसिमको चर्चा त छ। तर अघि यहाँले भने जस्तै स्थानीय मानिसहरू अझ स्थानीय युवाहरू जो उद्यम गर्न चाहन्छन्, केही गर्न चाहन्छन्, उनीहरू सोझो ठोकिने भनेको त स्थानीय तहसँगै हो। मेयरसँगको त्यो पहुँच या अध्यक्ष गाउँपालिकाको अध्यक्षसँग त्यो पहुँच सहज पनि हुन्छ भनेपछि यी कुराहरूलाई चाहिँ स्थानीय तहको यसपालिको बजेटले कसरी सम्बोधन गर्नुपर्छ, के कसरी ध्यान दिनु पर्ला यसमा? अहिले यस्तो छ, एउटा त पहिलो कुरा बजेट नै पहिले कृषिसँग सम्बन्धित र धेरै बजेट हुँदैन थियो हैन, धेरै पूर्वाधारमै जाने हुन्थ्यो। एउटा त अब कृषिसँग कार्यक्रमसँग सम्बन्धित बजेट नै अलिकति बढाउनु पर्ने, त्यो कतिपय बढाए पनि छन्। र अर्को चिज चाहिँ के हो भन्नुहुन्छ भने अहिलेसम्मको अवस्थामा कृषिमा दिने अनुदानहरू, कृषिमा दिने कार्यक्रमहरू चाहिँ उत्पादनमुखी भए, त्यो चाहिँ बजार व्यवस्थापनमुखी भएन। अब उत्पादनमुखी हुँदाखेरि के हुने भने उत्पादन चाहिँ हुने तर बिक्री नहुने, त्यसले बजार नपाउने, मूल्य नपाउने। अब सिम्पल भन्दाखेरि हेर्नुहोस् यो कृषि जति कुरा गरिएको छ नि त्यति सहिलो छैन। किन पहिलो कुरो उसले चाहिँ कच्चा मतलब चाहिँ कृषि सामग्रीहरू पाउनु पर्यो, कृषि सामग्री पाइसक्यो, अब उसलाई पुँजीको अभाव के छ त्यो छैन, त्यसपछि त्यो सबै सेट गर्यो। अब खेती भयो, खेती भएपछि के हुन्छ भने असिना तेर्सेले खेप्नुपर्छ, खडेरी खेप्नुपर्छ, सलहको कुरा आइरहेको छ अहिले होइन, सलह खेप्नु पर्यो। यो सारा कुराहरू खेपेर पनि उसले के गर्यो भने उत्पादन गर्यो, गरिसकेपछि फेरि भने बजार पाउँदैन, बजार पायो मूल्य पाउँदैन होइन भनेपछि यति त्यो यो अहिले हामीले जति यो देशभरि चाहिँ हल्ला चलाएको छ त्यति सहज छैन। त्यसकारण के हुनुपर्छ भने कृषिसँग सम्बन्धित रोजगारीलाई हेर्ने, कृषि सम्बन्धी उत्पादनलाई हेर्ने हो भने यसलाई यो रोजगारीलाई एउटा बाली प्रणालीसँग जोड्नुपर्छ कि जहाँ एकाधिकार हुने खालका महँगा खालका हाम्रो त के छ भने तपाईँको भौगोलिक विविधता छ नि, क्लाइमेटिक कन्डिसन चाहिँ हाम्रो वातावरणीय चाहिँ हाम्रो चाहिँ के भने फरक छ, हिमालदेखि तराईसम्म छ होइन। त्यसमा चाहिँ के हुनु पर्यो भने आइडेन्टिफाई यस्तो गर्नु पर्यो कि जुन बाली लगाउँदाखेरि कम जोखिम होस् तर बढी फाइदा होस्, त्यो सम्भव छ एकदम, खालि नखोजेर मात्रै हो, सम्भव छ। र अर्को भौगोलिक कुरा गर्ने हो भने तपाईँको हुन्छ नि सिँचाइ कम हुने ठाउँमा, सिँचाइको व्यवस्था पुर्याउन गाह्रो हुने ठाउँमा कम पानी हुने बाली लगाउनु पऱ्यो नि, त्यो खोज्नु पऱ्यो नि त हो। यस्ता खालको कुराहरू गर्ने र कृषि सामग्रीहरू चाहिँ सब्सिडाइज रूपमा र अझ म त के भन्छु भने सब्सिडाइज भन्दा पनि बेलामा पाउने व्यवस्था गर्नु पर्यो, एउटा त्यो गर्नु पर्यो। दोस्रो उत्पादन भएका उसको मूल्यको ग्यारेन्टी हुनु पर्यो, बजारको ग्यारेन्टी हुनु पर्यो। त्यो बजारको ग्यारेन्टी गर्न पनि गाह्रो छैन। देशभरि अहिले यति धेरै ठुलो सहकारीको नेटवर्क छ कि त्यो सहकारीलाई हामीले परिचालित गर्ने हो भने गभर्मेन्टले सोचेर परिचालित गर्ने भने त्यो बजारको लागि पनि गाह्रो छैन। यो बजारको सन्दर्भको कुरा उठ्दाखेरि जस्तो हामी कहाँ उत्पादन भएका कृषिजन्य सामग्रीहरू चाहिँ बारीमै कुहिएर जाने र बजार नपाएर या मूल्य नपाएर किसानहरूले बाटोमा फ्यालिदिने, तर तिनै बाटोमा फ्यालेका कृषि सामग्री किच्दै ट्रकका ट्रक हामीले छिमेकी मुलुकबाट चाहिँ ती सामग्रीहरू आयात गरिरहेका हुन्छौँ भन्ने किसिमको जुन चर्चा छ र दृश्यमा कतिपय देखिन्छ पनि। समस्या यो मात्रै हो कि अरू पनि छ बजारीकरणको? हाम्रो समस्या के हो खासमा कृषिजन्य उत्पादन? यो त्यसको समस्या चाहिँ खास के हो भने हाम्रा किसानहरू बजारप्रति सुसूचित छैन। बजारलाई कसरी ट्याकल गर्नुपर्छ भन्ने किसानलाई पनि थाहा छैन, किसानसँग सम्बन्धित निकायहरूलाई पनि मतलब चाहिँ जति समूहहरू छन् उनीहरूलाई पनि अलिक कमै मात्रै जानकारी छ। गभर्मेन्टले पनि बजारलाई कसरी सहजीकरण गर्ने भन्नेतिर गभर्मेन्टले पनि ध्यान दिएन।
जस्तो मान्नुहोस् के हुन्छ भने उसमा कञ्चनपुरमा मकै फल्छ, चितवनमा चाहिँ के हो भने दाना इन्डियाबाट ल्याउनुपर्छ। अनि कञ्चनपुरको र तपाईँको चितवनको चाहिँ कनेक्सन हुने हो भने त कञ्चनपुरको मकै त यहीँ लिएर आउँछ त, खेर जाँदैन नि त होइन। एउटा त्यो छ। अर्को चिज चाहिँ के हुन्छ भने बजारमा प्रतिस्पर्धा किन गर्न सक्दैन त भन्दा अब हाम्रो छिमेकी मुलुकमा चाहिँ कृषिमा धेरै सब्सिडी छ। अब हामी यहाँ त मलमा पनि सब्सिडी चाहिँ घटाइरहेको छौँ, यत्रो वर्षसम्म पाएन नि त होइन। भनेपछि त्यो उताको सब्सिडाइज र लार्ज स्केलमा हुने जुन प्रोडक्सन छ नि, त्यो उत्पादन छ, त्यो उत्पादनको कारणले उनीहरूको कस्ट अफ प्रोडक्सन चाहिँ कम हुन्छ, उत्पादन लागत कम हुन्छ र उनीहरूले कम मूल्यमा बेच्न सक्छन्। र हाम्रो चाहिँ के हुन्छ भने त्यहाँनिर एउटा समस्या भयो। दोस्रो कुरा बजार बिचको लिङ्केज नै छैन होइन। बजार कहाँनिर छ त, कसरी चाहिँ बजारमा पेनिट्रेट गर्न सकिन्छ, कसरी बिचौलियालाई कम गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ के छ भने हाम्रो ध्यान कम भएको हुनाले समस्या सिर्जना भएको छ। र कतिपय त यस्तो कृषिको सवालमा त के हुनुपर्छ भने गभर्मेन्टले अलिकति प्रोटेक्सनको नीति पनि लिनुपर्ने हुन्छ। र एकपटक तपाईँ प्रोटेक्सन गर्नुभयो भने तपाईँ कृषक हुनुहुन्छ, तपाईँले आम्दानी गर्नुभयो, फाइदा गर्नुभयो भनेदेखि 5 वर्ष तपाईँले गरेको त्यो पुँजीबाट त फेरि तपाईँ के हुन्छ भने आफै ग्रो गर्न सक्नुहुन्छ नि त। तर वान्स चाहिँ के हुन्छ भने प्रोटेक्सनको नीति एक चरण चाहिँ हामीले लिनुपर्ने हुन्छ। यसले गर्दाखेरि 3-4वटा कुरा भयो। एउटा बजारको लिङ्केजको कुरा भयो, एउटा मूल्य ग्यारेन्टीको कुराहरू भयो होइन। बचत अहिले आएको छ नि त, कृषकको बचत चाहिँ कृषि मन्त्रीले पनि बोल्नु भएको छ कि कृषकको बचतको ग्यारेन्टी नभइकन हुँदैन भनेर। हो के भन्नु टेन्टेटिभ एउटा मूल्य राखेर चाहिँ के हुनु पऱ्यो, त्यसमा जानु पऱ्यो, उनीहरूलाई फाइदा हुने गर्नु पऱ्यो। फाइदा हुने गरेर र अलिकति के हुन्छ भने व्यवसायीकरण पनि ध्यान दिनुपर्छ। तर अहिले हुने हल्ला चलिरहेको व्यवसायीकरण छ, त्यसले फेरि के भने साना किसानहरूलाई चाहिँ उनीहरूलाई बेरोजगार बनाउने व्यवसायीकरण पनि हुनु हुँदैन क्या। यी कुराहरूको सम्बोधन त सङ्घबाटै हुनु पर्ला होइन कि यहाँले भने जस्तै सहकारीहरूको नेटवर्किङ मार्फत पनि यो सम्भव छ, या स्थानीय तहहरूको नेटवर्किङ मार्फत पनि सम्भव छ। बजेट यो कृषिलाई यो प्राथमिकता यसरी चाहिँ जाने भनेर स्थानीय तहहरूले मात्रै नेटवर्किङ गरेर यो गर्न सक्छन् कि सङ्घबाट यसको विशेष सम्बोधन होइन? एकदम समन्वय हुनुपर्छ। तर कुरो के हो त भने स्थानीय तहले गर्ने भनेर स्थानीय तहले सबै व्यवस्थापन गर्नु पर्दैन नि त। आफ्नो स्थानीय तहमा भएको कृषकहरूको समस्यालाई सङ्घमा पुर्याउने काम पनि, प्रदेशमा पुर्याउने काम पनि के हुन्छ भने स्थानीय तहले गर्न सक्छ। अलिक कतिपय चाहिँ के हुन्छ भने आफै पनि गर्न सक्छ। जस्तो यहाँ म तपाईँलाई भन्छु, यहाँ चाहिँ एउटा यो 3-4वटा यसपालिको चाहिँ अलिक एउटा आकर्षक नाराहरू पनि राखेका छन्। जस्तो एक वडा एक स्थान र एक बाली हो, अनि युवा स्वरोजगार माडीमा कोही जाँदैनन् खाडीमा लानु। त्यस्तै गरी चाहिँ नगर प्रमुख उद्यमशीलता भनेर त्यस्तो कार्यक्रम ल्याछन्। एक घर एक उद्यम भनेर ल्याछन्। एक घर एक रसिलो बिरुवा भनेर पनि ल्याछन् होइन। यस्ता खालका जुन उनीहरूको आफ्नो बुताले आफ्नो बरकतले भ्याएसम्मको क्षमताले भ्याएसम्म यो जुन गरिरहेछन्। र धेरैले के गरिरहेछन् त भन्दा अहिले रोजगारीको निम्ति पुँजी दिने, निर्व्याजी पुँजी दिने र उनीहरूलाई कृषिमा केन्द्रित गर्ने त्यो खालको चाहिँ छ। र यसले गर्दाखेरि एउटा आफै नै कार्यक्रम गर्न सक्ने भए, उनीहरूले आफ्नै थोरै भएको बजेटलाई पनि त्यसप्रति परिचालन गर्न सक्ने भए, आफ्नै भएका एउटा स्थानीय तह र अर्को स्थानीय तहको बिचमा बसेर बजारको सहजीकरण पनि गर्न सक्ने भए। अर्को चाहिँ सङ्घ र प्रदेश दुवैसँग कोअर्डिनेसन गरेर त्यसलाई व्यवस्थित गर्न सक्ने हुन्छ बजार व्यवस्थापनको हिसाबले। जस्तो यहाँले कोरोना भाइरसमा केन्द्रित हुने भन्नुभयो, त्यसै गरी कृषि रोजगारी आदि अन्य विषयको पनि सन्दर्भ उठाउनु भयो, आकर्षक केही नाराहरू पनि यहाँले बताउनु भयो। अब यी कुराहरूलाई कार्यान्वयन गर्ने चाहिँ कसरी, हाम्रो स्थानीय तहको क्षमता के हो, फेरि स्थानीय सरकारका रूपमा स्थापित भएको पनि धेरै भइसकेको छैन, बजेट ल्याएर त्यसलाई खर्च गर्ने कार्यान्वयनमा लैजाने अनुभव पनि धेरै भइसकेको अवस्था छैन। यतापट्टि हाम्रो विगतदेखिको केन्द्रीय सरकारको हिजो एकात्मक हुँदा पनि र आज पनि हेर्ने हो भने खर्च गर्ने क्षमता देखिँदैन। विकास खर्चमा धेरै खर्च नै हुँदैन, असारे विकासका नाममा बजेट जथाभावी पानी सरप पोखिदिने चलन छ होइन। अब यतापट्टि यो अनुभव भइरहेको बेलामा केन्द्रमा चाहिँ त्यो क्षमता नदेखिने अनि स्थानीय तहमा चाहिँ फेरि छुट्टै आफ्नै किसिमको क्षमता विकसित भइसकेको अवस्था हो कि होइन, या आफ्नो छुट्टै किसिमको क्षमता विकास गरेर जान सक्ने अवस्था छ कार्यान्वयनको सन्दर्भलाई खर्चको क्षमताको हिसाबलाई हेर्दाखेरि? होइन, त्यस्तो गाह्रो छ। हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ भने अहिले सङ्घीयताको नयाँ अभ्यास भइरहेको बेलामा हिजो के थियो भन्दा स्थानीय निकाय थियो, त्यो चाहिँ नियमबाट सञ्चालित हुन्थ्यो, ऐनबाट चल्थ्यो। अब यो त संवैधानिक प्रावधान अनुसारको नयाँ एउटा सरकारकै रूप धारण गरेको छ। तर के हुन्छ भने सङ्घीय सरकारले यस कुराको व्यवस्थापनमा लाग्नुपर्छ। दुईवटा चिज, एउटा
आफ्नै पनि खर्च क्षमता बढाउनु पर्यो। दोस्रो चाहिँ स्थानीय तहको खर्च क्षमता बढाउने कुरामा पनि जानु पर्यो। त्यसका लागि 3-4वटा कुराहरू छन्। जस्तो मैले चाहिँ हेर्दाखेरि तपाईँ के भने यो फागुनसम्मको अहिलेको त आएको छैन, फागुनसम्मको स्थानीय तहको हेर्दाखेरि 29% चान्चुन मात्रै खर्च भएको छ हेर्नुहोस्। समग्रको मतलब खर्च चाहिँ त्यति। हजुर त्यो 8-10 कति % भन्दा बढी छैन तपाईँको चाहिँ पुँजीगत खर्च त होइन, त्यो खालको अवस्था छ। भनेपछि त्यहाँ 3-4वटा समस्याहरू छन्। एउटा उनीहरू आफै पनि ट्रेन्ड छैनन्, दोस्रो उनीहरूमा त्यसमा कर्मचारी व्यवस्थापनको कुराहरू छैन होइन, पर्याप्त छैन। तेस्रो कर्मचारी भए पनि प्राविधिक दक्ष जनशक्तिको चाहिँ कमी छ। भनेपछि के हुनु पर्यो भने एउटा कानुनमा सुधार गर्नुपर्ने कुरा गर्नु पर्यो, त्यो सङ्घमा पनि गर्नु पर्यो र स्थानीय तहको सन्दर्भमा पनि गर्नु पर्यो। दोस्रो कुरा उनीहरूको चाहिँ के भने जनप्रतिनिधिको कर्मचारीको सबैको क्षमता अभिवृद्धि गर्ने कुराहरू पनि गर्नु पर्यो। तेस्रो कुरा के गर्नु पर्यो त भन्दा दक्ष जनशक्ति र जनशक्तिको व्यवस्थापन गर्नु पर्यो। चौथो कुरो के भने अनुगमन र मूल्याङ्कनको चाहिँ मेकानिजम अलिक चुस्त हुनु पर्यो होइन। जस्तो चाहिँ तपाईँ भ्रष्टाचारको कुराहरू आछ कि अनेक कुराहरू आछ नि, पारदर्शिताको कुराहरू, त्यो सबैको लागि के भने सेन्ट्रलले एउटा मेकानिजम त बनाउनु पर्यो नि त होइन। त्यहाँको त होला कि जनताले चाहिँ एकदम छिट्टो चाहिँ के गर्छन् भन्दा तत्कालै प्रतिक्रिया जनाउन सक्छन् जनताहरूले, किन सामनेमा भएको दैलामा भएको सरकार भन्छ नि त होइन। विज्ञान सङ्घीयताले त त्यही भन्छ, नागरिकको दैलामा भएको सरकार भन्छ, उनीहरूले त्यो प्रतिक्रिया जनाउन सक्छन्। तर समस्या चाहिँ कहाँनिर हुन्छ त भन्दा तर पनि के हुन्छ भने कार्य सम्पादन मूल्याङ्कन गर्ने अहिले हट्या छ। पहिले थियो हेर्नुहोस्, उसको कार्य सम्पादन कति भयो, त्यो मूल्याङ्कनको आधारमा उसलाई प्रोत्साहित पनि गर्ने र त्यो मूल्याङ्कनको आधारमा उसको क्षमतालाई अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याउने हो। यो चिजहरूलाई गरेर चाहिँ गर्नुपर्छ। अहिले पनि अब अहिले क्षमताकै कुरा गर्दाखेरि यहाँ अहिले चाहिँ सन्दर्भ जोडौँ मैले, किन चाहिँ कतिपयले 10 गते बजेट ल्याउन सकेनन् भनेर हेर्दाखेरि त्यहाँ के रहेछ त भन्दा एउटा दलीय विवादको कुरा रहेछ, अर्को मेयरको बिचको विवाद रहेछ, अर्को वडा अध्यक्ष र चाहिँ मेयरहरूको बिचको विवाद रहेछ हेर्नुहोस्, अर्को कहीँ कर्मचारी चाहिँ टाइममा नहुने रहेछ, तयारी गर्न भ्याएर हुन्छ हो। अनि कहीँ चाहिँ के हुन्छ भने अब मेयरले आफ्नै हिसाबले बजेट ल्याउन प्रतिक्रिया चाहिँ त्यो बजेट एउटा सेड्युलमा नआउने, एउटा चाहिँ उसको आधारमा चाहिँ प्रक्रियाको आधारमा छलफल नगरेर चाहिँ ल्याउने गरेर रहेछ, त्यो कारणले चाहिँ रोकिया रहेछ। भनेपछि यो चिजहरू के हो त भन्दा यो त संस्थागत सुधारको पक्ष हो नि। यो सबै कुरा अति राजनीतिकरण भयो, अति राजनीतिकरण पनि भयो र त्यो अति राजनीतिकरण पनि के हुन्छ त भन्दा त्यो चाहिँ क्षमता कम भएर पनि हुन्छ। यसको पछाडिको कारण के हो? जस्तो विगतमा लामो समय स्थानीय निकायहरू, तत्कालीन स्थानीय निकाय जसरी जनप्रतिनिधिविहीन रहे र सर्वदलीय संयन्त्रको एउटा खडा गरेर जसरी चलाइयो नि, अहिले पनि त्यही ह्याङ हो। यो सर्वदलीय मिलेरै जानुपर्छ, मिलेरै खानुपर्छ, अथवा मेरो भाग खै अथवा मलाई सोधेको खै भन्ने विभिन्न दलहरू बिचमा हिजोदेखिको एउटा त्यो थियो नि एउटा मनोविज्ञान, त्यो अहिले पनि कायम रहेको होइन। त्यो अलिअलि त्यो पनि कायम होला, तर उनीहरू सँगसँगै के हुन्छ भने हामीले चुनाव हारेका छौँ भन्ने पनि उ छ। अब हिजोको भन्दा आज चाहिँ के हुन्छ त भन्नुहुन्छ भने त्यो सरकारलाई असफल बनाउने कसरी भन्ने पनि हुन्छ। अनि अर्को कुरो के हुन्छ भने त्यो प्रतिनिधिले पनि त सबैलाई सल्लाह गरेर जाने त लिएर गर्नु पर्यो नि। उसको नेचर हेर्नुहोस्, धेरै ठाउँमा के देखिन्छ भने जनप्रतिनिधिको स्वभावको कारणले पनि विवादहरू आइरहेछन्। कर उठाउने कुरामा सबैसँग जुन चाहिँ मैले चाहिँ चितवनको म उदाहरण दिन्छु, सँगसँगै जोडिएको नगरपालिका छ। अब चाहिँ त्यो नगरपालिकामा एउटाले कन्सल्टेसन गर्यो, मजाले परामर्श गर्यो जनतासँग, त्यसपछि चाहिँ उ गर्यो राजनीतिक दलसँग परामर्श गरेर कर निर्धारण गर्यो सम्पत्ति कर, त्यसमा केही भएन। अर्को नगरपालिकाले के गर्यो भने त्यो खालमा अलिकति ध्यान पुर्याउन सकेन, नसके त्यहाँ विवाद। अब यसमा पनि के हो भने प्रतिपक्षले सकेसम्म चाहिँ के हुन्छ भने आफ्नो एजेन्डालाई चाहिँ घुसाउने कुरा हुन्छ, तर सत्तापक्षले त्यसलाई कसरी एड्रेस गर्ने भन्ने हुन्छ कि त्यो एड्रेस गर्यो भने चाहिँ समस्या हुँदैन। र तर दलीय जुन मानसिकता हो एउटा तपाईँलाई मैले भनौँ मैले चाहिँ विभिन्न खालको चाहिँ प्लेटफर्ममा अथवा चाहिँ छलफलमा पनि भन्ने गरेका थिएँ, स्थानीय तहमा 59 सालदेखि जनप्रतिनिधि चाहिँ रिक्त भयो, रिक्त भएर यो भइहाल्यो भने चाहिँ अब राम्रो हुन्थ्यो, यो नभएले बिग्रियो सारा भनेको थिएँ। मैले के भनेको थिएँ भने यदि चुनाव भयो भने पनि अब यो 15 वर्ष जुन खाली रह्यो, यो 15 वर्ष खाली रहँदाखेरि त्यही मान्छे छ त्यहाँ सर्वदलीय बैठकमा जाने,
त्यही दलका प्रतिनिधि त अगुवा नै भइरहेछ उसको त्यो सर्वदलीय बैठकमा बसेर बानी बिग्रिसकेको हुन्छ हो बानी बिग्रेपछि हिजो 54 सालको निर्वाचनमा भएको जनप्रतिनिधि चाहिँ अब हुने निर्वाचनबाट हामी पाउन गाह्रो छ है हैन किन शैली बानी सबै बिग्रिसकेको हुन्छ त्यसकारण चाहिँ समस्या हुने हुन्छ तर बेसिकल्ली चाहिँ के हुन्छ भने प्रतिपक्षको मानसिकता एउटा हुन्छ र सत्ता पक्षले एड्रेस गर्न नसक्दाखेरि पनि दलीय विवादहरू आउने चाहिँ हुन्छ कारण चाहिँ यस्तो हुन्छ जस्तो कतिपय सन्दर्भमा यस्ता विवादहरूका सन्दर्भ पनि भए अर्कोतर्फ सिङ्गो देश नै कोरोना संक्रमणको रोकथामका लागि लाग्नु परेको छ बजेटका प्राथमिकता पनि कतिपय सन्दर्भमा त्यही छन् स्थानीय तह पनि त्यतातर्फ लाग्नु पर्ने नै छ जुन यहाँले पनि भनिसक्नु भयो यो कोरोना संक्रमण नियन्त्रण र यससँग जोडिएका विषयमा केन्द्रित हुँदै गर्दा स्थानीय तहहरूले गर्नुपर्ने अन्य कामहरू विकास निर्माणका कामहरू भए पूर्वाधारका कामहरू भए शिक्षा क्षेत्रका कुराहरू भए या अन्य आधारभूत विषयवस्तुहरू कतै ती विषय यो वर्ष ओझेलमा पर्ने त होइन यस्तो छ हुन्छ हेर्नुहोस् यसमा के हुन्छ भने हरेक नयाँ चिजले प्रभाव त छोडिहाल्छ त्यसले केही न केही असर त गर्छ हैन तपाईँ हिँडिरहेको बाटोमा अगाडिपट्टि एउटा खाल्टो रहेछ भने तपाईँ घुम्नै पर्छ घुम्दाखेरि त तपाईँलाई 2-4 मिनट त टाइम त बढी त लाग्यो त 2 मिनट भनेपछि यो यथार्थता हो तर त सबभन्दा अहिले कुरा के हो त अहिलेको ज्वलन्त समस्या के हो भने त मान्छे बस्नु हो नि त हैन नागरिकलाई बचाउनु अहिलेको दायित्व हो एउटा स्वास्थ्यको हिसाबले सुरक्षित गर्नु अर्को रोजगारीको हिसाबले सुरक्षित गर्नु हैन खाना पाउने व्यवस्था र औषधि उपचारको व्यवस्था गर्नु त्यसकारण यो वर्ष चाहिँ मान्नुस् कि यो हाम्रो यो काठमाडौँमा सडक खाल्टाखुल्टी भएको कति वर्ष भएको थियो थुप्रै वर्ष भएको थियो चलि नै रहेको थियो त अर्को 1 वर्ष सडकमा खाल्टाखुल्टी भयो भने पनि त्यो त बरु धान्न सक्छ तर यो महामारीबाट ज्यान जोखिममा पर्ने कुरालाई त हामी नजरअन्दाज गर्न सक्दैनौँ नि अरू कुरालाई त्यसकारण यो स्वास्थ्य भन्ने कुरा चाहिँ सबभन्दा पहिले स्वास्थ्यसँग खानेकुरा नि आउँछ त्यो सँगसँगै रोजगारी पनि त्यसले चाहिँ माग गर्ने भयो हैन रोजगारी र नागरिकलाई रोजगारी प्रदान गर्ने र स्वस्थ राख्ने यो दुईटा चिजलाई चाहिँ प्रधानता दिनै पर्छ अहिले र यसरी दिँदाखेरि कुनै अरू पूर्वाधारका विषयहरू ओझेल पर्छन् भने हामीले त्यसमा चाहिँ गर्नु हुँदैन र मेरो त रोजगारीको सन्दर्भ पनि त फेरि अरू विभिन्न क्षेत्रसँग जोडिन्छ नि जस्तो यहाँले उठाउनु भयो कृषि भयो अन्य विकास निर्माणका पूर्वाधारका कुराहरू होलान् रोजगारी पनि त आखिर विभिन्न क्षेत्र सक्रिय हुँदा त्यहाँ बजेट जाँदा त्यो बजेट कार्यान्वयन भएर नै रोजगारी सृजना हुने होला हैन र त्यो गर्न सकिन्छ नि जस्तो पूर्वाधारकै निर्माण गर्न पर्यो भने पनि के हुन्छ भने मेसिन प्रयोग कम गर्न सकिन्छ नि त मेसिन प्रयोग गर्ने बित्तिकै श्रम प्रधान चाहिँ जुन चाहिँ टेक्नोलोजी हैन प्रविधिलाई जब हामीले चाहिँ एडप्ट गर्ने हामीले त्यो गाइडलाइनमा पनि त्यो कुरा राखेका थियौँ अर्को कुरा तपाईँ खानेपानी र सिँचाइ दुईटा आयोजनामा चाहिँ भयो भने त्यसले के गर्ने भयो त रोजगारी पनि सिर्जना गर्ने भयो यता आवश्यकता पनि पुरा गर्ने भयो हैन त तर तपाईँ मेसिन लाएर डङ मेसिन लाएर चाहिँ 100 किलोमिटर मतलब चाहिँ 10 किलोमिटर 50 किलोमिटर बाटो चाहिँ बनाउनेतिर चाहिँ तपाईँ लाग्नुभयो भने के हुन्छ त अहिले ग्रेभल भएको बाटोलाई चाहिँ पिच गर्नेतिर चाहिँ मेसिन लगाएर पिच गर्नेतिर लाग्नुभयो भने के हुन्छ त तपाईँले दिने रोजगारी र त्यसपछि तपाईँले भने बजेटको तुलना गर्ने भने त्यो त एकदम फरक पर्छ नि त्यसो भएर अहिले ध्यान केन्द्रित केमा गर्नु त के गर्दाखेरि रोजगारी वृद्धि हुन सक्छ त हैन के गर्दाखेरि अहिलेको आवश्यकता पनि पुरा हुन यसलाई सम्बोधन गर्न स्थानीय तहले यो बजेट ल्याउँदा या कार्यान्वयन तहसम्म जाँदाखेरि के कुरामा विशेष ध्यान दिनुपर्छ जुन अहिलेको अब यो वर्ष त विशेष वर्ष पनि भयो नि हैन कोरोना संक्रमणसँग लड्नु छ धेरै चाहिँ युवा जनशक्ति विदेशबाट फर्किएको छ कतिपय त्यसको ठुलो संख्या यही बस्ला त्यसलाई रोजगारी दिनु छ ठ्याक्कै विशेष ध्यान दिनुपर्ने कुरा के हो स्थानीय तहले समग्र रूपमा अनि समग्र रूपमा अब तपाईले भन्नुभयो जस्तो कि चाहिँ यो आशय त भनेको बजेटमा प्राथमिकता के हुनुपर्ने भन्ने नै आउँछ यसबाट हैन अब ध्यान दिँदाखेरि सबभन्दा पहिले त भनिहाले सबै खर्च गर्नु पर्दैन तर केही चाहिँ कोभिड प्रकोप व्यवस्थापनमै गर्न पर्यो त्यो गरे पनि छन् विपद व्यवस्थापन भन्ने शीर्षकमा राखेका छन् कतिले चाहिँ कोभिड कोष भनेका छन् हैन त्यसमा के हुन्छ नि पहिलेको तुलनामा दोब्बर तेब्बर पनि बढाएर राखेका छन् एउटा त्यो भइहाल्यो दोस्रो कुरा कृषिमा चाहिँ के हुन्छ भने कृषिमा अघि मैले भनिहालेँ एउटा चाहिँ सामग्रीहरूको कृषि सामग्रीको आपूर्ति कसरी गर्ने हैन त्यसमा ध्यान दिने र साना सिँचाइका योजनाहरू साना कृषिका कार्यक्रमहरू अनि सुविधायुक्त ऋणको कुराहरू भए
अनि त्यसपछि गएर चाहिँ उत्पादनमा सब्सिडीका कुराहरू भए। अर्को चाहिँ गर्न सक्ने स्थानीय तहले के छ त भन्दा कृषि उत्पादनलाई प्रशोधनको दिशामा लिएर जाने। प्रशोधन भनेर ठुलो कारखाना चाहिन्छ भने होइन, साना खालका चाहिँ घरेलु टाइपका साना उद्योगबाट त्यसलाई चाहिँ ड्राई गरेर राख्ने। तपाईँको चाहिँ के हुन्छ त्यो अब जस्तो ससहरू बनाउने टाइपको हुन्छ नि, यस्ता खालका साना चाहिँ त्यो उद्यमहरूमा पनि ध्यान दिएर यो कृषिसँग सम्बन्धित गर्नु पर्यो। दोस्रो कुरा, सबैभन्दा ठुलो कुरा समस्या चाहिँ के छ अहिले भने स्थानीय तहमा कृषि प्राविधिकको समस्या छ। भेटनरीको चाहिँ प्राविधिक भन्नुहोस् होइन, कृषि प्राविधिक समस्या छ। त्यसलाई चाहिँ के हुन्छ भने केन्द्रीय सरकारले या त उसैले पुरा गरिदिनु पर्यो। अझ म त के भन्छु भने यो केन्द्र सरकारले गरे पनि होइन, उनीहरूलाई अकाउन्टेबल हुने गरी स्थानीय तहलाई नै राख्न पनि दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। बरु एउटा मापदण्ड बनाउने, त्यो सबै मापदण्डहरू गाइडलाइन दिने, त्यसपछि तत्काल उनीहरूले चाहिँ के हुन्छ भने त्यही मान्छे भर्ना गर्छ। लोकल छ भने लोकल स्थानीय तह आफैले आह्वान गर्ने, अब स्थानीय तहमा भएकालाई प्राथमिकता दिने। त्यो भएपछि के हुन्छ भने स्थानीय तह भएको त उहीँ बस्छ, उसलाई आफ्नो जिम्मेवारी पनि हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो गरेर प्राविधिक जनशक्ति चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के हो त भने यो पेस्टिसाइड जुन छ, अब हामीले चाहिँ ध्यान चाहिँ केमा लिएर जानुपर्छ भने कृषि उत्पादनलाई ब्रान्डिङ गर्नेमा लिएर जानुपर्छ। त्यो स्थानीय तहले पनि ध्यान दियोस् भन्ने चाहिँ मैले हेर्छु होइन। र यो अघि मैले भने चाहिँ कुराहरू गरिसकेपछि एउटा सुविधायुक्त ऋणको कुरा भयो, आपूर्ति चाहिँ व्यवस्थापन, कृषि सामग्रीको आपूर्ति व्यवस्थापन भयो। कहिलेकाहीँ नगरपालिका गाउँपालिकाहरूले पनि के हुन्छ सक्छ भने कुनै विशेष अवस्थामा चाहिँ कृषकलाई मर्का पर्यो उत्पादनको हिसाबले, त्यसलाई सहजीकरण गर्न सकिने भने त्यहाँ पनि ध्यान दिन सक्नु पर्यो होइन। यस्तो खालको कार्यक्रमहरू राख्ने र अलिकति अनुसन्धानमूलक क्षेत्रमा पनि जान पर्यो। र अर्को चाहिँ के भने उत्पादन वृद्धि गर्नेमा पनि जान पर्यो। र त्यसपछि गएर बजार व्यवस्थापन पनि जान पर्यो। बजार व्यवस्थापन भन्ने बित्तिकै एउटा प्रशोधनको पनि कुरा आउँछ र सिधै बजारमा लगेर बेच्ने पनि कुरा आउँछ। यी कुराहरूमा अलिकति बजेट फोकस गर्न पर्यो। र हिजो कृषिको नाममा जुन खालका कार्यक्रम गरिरहेका थिए, जसले उपलब्धि दिन सकेन, यो मुलुकमा हेर्नुहोस् कृषिमा धेरै लगानी भएको छ हुन चाहिँ, तर त्यसको उपलब्धि छैन। हरेक कयौँ प्रोजेक्टहरू चाहिँ तिनका चाहिँ कहाँ चुहियो त्यो प्राथमिकता भनौँ, ती बजेटहरू भनौँ, ती कार्यक्रमहरू कहाँ चुहिए? त्यो चाहिँ के हुन्छ भने सबभन्दा पहिले कार्यक्रम बनाउने बेलैमा त्यो राम्रो कार्यक्रम बन्दैन। किन कपिड भन्छन् के भनिन्छ के नक्कल गरिने कार्यक्रमहरू चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था दात्री निकायहरूले विभिन्न सत राख्छ के, राखेपछि त्यो नक्कल गर्ने कार्यक्रम हुन्छ। अनि त्यो नक्कल गर्ने कार्यक्रम चाहिँ नक्कल गरिएका कार्यक्रमहरू पुरा लागू हुन सक्दैन एउटा। दोस्रो कुरो त्यहाँनिर चुआउटको पनि कुरा आउँछ हो। अब तपाईँ चाहिँ के हुन्छ भन्दा 2 करोड लगानी गर्नु छ भनेदेखि झन्डै 50 लाखको चाहिँ एडमिनिस्ट्रेटिभ कस्टमा गइदिन्छ हेर्नुहोस् होइन। गइसकेपछि के हुन्छ भने त्यसले त उपलब्धि त दिएन नि त। अनि अर्को कुरा चाहिँ के हो भने यसमा चाहिँ छनौटको कुरा, कार्यक्रम छनौटको कुरा, अर्को चाहिँ लाभान्वित जुन चाहिँ नागरिक हुन्छ अथवा के भने लाभग्राही भनौँ न, लाभग्राहीलाई छनौट गर्ने कुरामा पनि समस्या भएको छ। र सबैभन्दा अर्को कुरा चाहिँ के भने अनुगमनको कुरा। अनुगमनमा के हुँदो रहेछ भने म अनुगमन गर्न जाँदाखेरि म चाहिँ एकदम स्वच्छ मान्छे भयो भने मसँग डराउने हुँदो रहेछ। अब म आफै चाहिँ भ्रष्ट छु भने मैले गरे अनुगमन चाहिँ काम लाग्दो रहन्छ। अब अहिले यति आक्रान्त भयो सेन्ट्रल लेभलमै त त्यत्रा कुराहरू सुनिरहनु भएको छ नि। त्यसो भएर यो अनुगमन र मूल्याङ्कनको मेकानिजमलाई चाहिँ एकदम ठिक गर्नुपर्छ। यति कुरा गरेर र नतिजामुखी दिनु पर्यो, नतिजामुखी अनुदान, नतिजामुखी कार्यक्रम। मलाई यतिकै पैसा दिने होइन कि मेरो नतिजालाई हेरेर दिने, नतिजा प्राप्त गर्ने शर्तमा मात्रै दिने, त्यसरी गर्ने। र अर्को एउटा चाहिँ रिभल्भिङ फन्डको रूपमा गऱ्यो भने त्यो पनि प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो चाहिँ के हुन्छ भने एउटालाई चाहिँ दिने तर उसले रिटर्न गर्नुपर्ने के, निश्चित टाइम राख्ने, 4 वर्ष 5 वर्ष कति टाइम राख्ने, ब्याज नलिने बरु उसले चाहिँ रिटर्न गर्नुपर्ने, किस्ताबन्दी रूपमा चाहिँ बिस्तारै रिटर्न गर्नुपर्ने भयो भने के हुन्छ भने त्यसले चाहिँ उसलाई मोनिटरिङलाई पनि सजिलो बनाउँछ। यस कुराहरूमा ध्यान दिन नसकेर र प्राविधिक पक्षलाई पनि हामीले ध्यान दिन नसकेर नै गडबड भएको छ। अब स्थानीय तह संहिताको एउटा महत्त्वपूर्ण एकाइ, महत्त्वपूर्ण पक्ष, हजुर, स्थानीय तहले कसरी काम गर्छन्, जनताको मन कसरी जित्छन् भन्ने सन्दर्भमा पनि संहिताको सफलता एउटा चाहिँ प्रत्यक्ष रूपमा जोडिएर आउँछ होइन। गाउँ गाउँमा सिंहदरबार भनियो, यसको अर्थ चाहिँ मानिसहरूको पहुँचमा सरकार हुन्छ या मेयर या अध्यक्ष हुन्छन्
भन्ने त छँदैछ। त्यहाँबाट निस्किने बजेट पनि लक्षित वर्गसम्म सिधै पुग्छ र त्यो सहज ढङ्गले कार्यान्वयनमा जान्छ भन्ने पनि यो भनाइभित्र अन्तर्निहित भएको हुनुपर्छ। तर पछिल्लो समयमा अथवा भनौँ न स्थानीय तह चाहिँ गठन भएर काम अगाडि बढ्न थालेदेखि नै भ्रष्टाचारका कुराहरू त्यहाँ उठेका छन्। यो कतिको सत्य हो? यो वास्तवमा हामी कहाँ पछिल्लो समयमा अब केन्द्रमा भएका भ्रष्टाचार, अन्य तहमा भएका निकायहरूमा भएका भ्रष्टाचारकै ह्याङबाट यो बढी आएको हो कि साँच्चै हाम्रा स्थानीय तह पनि भ्रष्टाचारको बाटोमा अगाडि बढ्या हुन्? यो के हो वास्तविकता बताइदिनुहोस् न। होइन, अलिकति चाहिँ के भन्छ साँचो नै हो। सबै त त्यस्ता छैनन्, कतिपय ठाउँमा साँचो नै भयो। तर यो चाहिँ के हुन्छ भने अघि तपाईँले भन्नुभयो चाहिँ ह्याङबाट कुरा आएको होइन कि माथिल्लो सरकारको ह्याङ अथवा चाहिँ रिफ्लेक्सन छ नि, त्यो चाहिँ स्थानीय तहमा पुगेको हुनुभयो नि। जस्तो तपाईँ अहिले इस्यु के उठ्छ भन्दा एउटा गाडी सुविधाको कुरा आयो, जुन स्थानीय तहमा पनि छ त्यो छ होइन। त्यो एकदम भयङ्कर कि केन्द्रले शुद्ध यति गाडी किन्ने नपाउने भन्ने निर्देशन गर्यो। मैले अस्ति एउटा उसमा पनि भनेको थिएँ इन्टरभ्यूमा, यो केन्द्रले जसलाई आवश्यकता छैन त्यसले चाहिँ महँगा गाडी किन्नेले स्थानीय तहमा 4 व्हिलर गाडी नभइकन नहुने ठाउँमा चाहिँ तिमीले यतिभन्दा बढीको गाडी नकिन भनेर भन्न मिल्छ? यहाँ एउटा चाहिँ केन्द्रीय तहका सङ्घीय तहका कर्मचारीहरूलाई प्रतिनिधिहरू जो छन् सुविधा प्राप्त गर्नेलाई जसलाई 30-35 लाखको कारले पुग्नेछ ऊ 4 करोडको गाडी किन्छ। अब उसलाई चाहिँ के चाहन्छ भन्दा हिलो धुलोमा जानुपर्ने, खाल्टा खुल्टीमा हिँड्नुपर्ने चाहिँ छ नि त। अधिकांश त मधेस र तराई मधेसदेखि बाहेक त अरू त सबै कम्प्लेक्स छ नि त जियोग्राफी त होइन र। अब उनलाई फेरि सबभन्दा यिनले भन्दा बढी हिँड्नुपर्छ उनले फेरि हेर्नुहोस्। त्यो स्थानीय तहको आवश्यकता भन्ने भन्दा पनि फेरि मेयर, उपमेयर या जनप्रतिनिधिको सुविधा भन्ने जुन मनोविज्ञान छ नि सुविधाका लागि, यो त फरक कुरा हो नि त होइन। स्थानीय तहको आवश्यकता र सुविधा त फरक कुरा हो नि। तर यसमा अलिकति समन्वय नभएको, यो सबै समन्वय नभएको होइन। हेर्नुहोस्, यो रिफ्लेक्सन जुन छ केन्द्र र प्रदेशको सरकार, सङ्घ र प्रदेशको सरकारको रिफ्लेक्सन त्यहाँ पुगेको छ क्या। प्रधानमन्त्रीले के सुविधा लिन्छन्, प्रधानमन्त्रीले कस्ता खालका कर्मचारीहरू राख्छन्, आफूलाई पिए कतिवटा राख्छन्, त्यसपछि गएर चाहिँ सेक्युरिटीको कुरा के गर्लान्, अर्को के गर्लान्, गाडी सुविधा के गर्लान् भन्ने कुरो त्यो स्थानीय तहले नि हेरिरहेछ त। मुख्यमन्त्रीले के गरिरहेछन्, मन्त्रीहरूले के गरिरहेछन्, सङ्घका मन्त्रीहरूले के गरिरहेछन्, कर्मचारीले त्यो सबै उनीहरूलाई थाहा छैन र। अनि उसले पनि के गर्छ भन्दा सकेसम्म एउटा पिए राखिदिन्छ, उसले पनि भित्र बाहिर राखेर चाहिँ अनि बाहिरपट्टि राख्ने कोसिस गरे नि त, कतिले गरेन। त्यो के हो, यो सबै रिफ्लेक्सन हो। यो रिफ्लेक्सन चाहिँ त्यहाँ पुगेको छ, त्यसले गर्दाखेरि विकृति सिर्जना गरेको छ। तर स्थानीय तह त साइकल या मोटरसाइकलले पनि सबै कुरा भ्याउन सक्ने अवस्था त रहन्छ नि होइन जनप्रतिनिधिलाई। अहिले यसलाई पनि यस्तो छ हेर्नुहोस्, जस्तो झरी बादल इत्यादि सबै कुरामा हिँड्नुपर्छ उनीहरू। यहाँ 10 मिनटमा घरबाट हिँडेर जाने सचिवलाई चाहिँ राम्रो गाडी चाहियो हो, मैले उदाहरणलाई भने। अब अथवा अर्को कसैलाई चाहियो, तर चाहिँ के हुन्छ भने ऊ त धेरै हिँड्नुपर्छ नि। त्यसो मैले के देख्छु भने अरू कुराहरूमा अझ ध्यान दिनुपर्छ, किनभने यो गाडी सुविधामा धेरै नगर है भन्ने ठिक छ, तर त्यो यहाँबाट गरेर देखाउनु पर्यो पहिलो कुरा। अनि अर्को एउटा चाहिँ समस्या कहाँनिर छ त भन्दा उद्घाटन शिलान्यासमा हिँड्ने कुरा। अहिले तपाईँको मेयर उपमेयर पनि फुर्सद देखिँदैन कति, त्यो रिफ्लेक्सन कहाँ पनि देखिन्छ त भन्दा अब प्रदेशको मन्त्री र मुख्यमन्त्रीहरूको पनि कामै त्यही छ। केन्द्रबाट चाहिँ तपाईँको प्रधानमन्त्री लगायतका 3-4 मन्त्रीहरू चाहिँ सहित गरेर चाहिँ एउटा यो गोबर ग्यासको चाहिँ प्लान्ट उद्घाटन गर्न चाहिँ त्यहाँ गइरह पाउँछौँ हामी होइन। यो सबै त देखाएको छ नि। देखेपछि उनीहरूले नि के गर्छन् भने अहिले फेसबुकको जमानामा तपाईँको कार्यक्रम गर्ने, फेसबुकमा फोटो हाल्ने रहर धेरैलाई भएको छ। त्यसले गर्दा टाइम कन्ज्युम भइरहेछ, उनीहरूले सोच्न सकिरहेको छैन। यो विकृति चाहिँ तपाईँको विकृति भएको छ, भ्रष्टाचार पनि भएको छ। कतिपय तपाईँको चाहिँ आफ्ना मेसिनहरू खरिद गर्ने, त्यसैसँग केन्द्रित रहेर बजेट चाहिँ गर्ने, बजेट विनियोजन गर्ने, यो स्वार्थबाजी नै ढङ्गका धेरै कुराहरू चाहिँ भएको छन्। हेर्नुहोस्, नभएको होइन। तर यसलाई चाहिँ के हो भने सेन्टरदेखि नै तलसम्म चाहिँ हुनु पर्यो। मैले त्यहाँ हुनुपर्छ भन्न खोजेको चाहिँ होइन। माथि मूल चाहिँ सङ्घल्यो भनेदेखि चाहिँ तल पनि चाहिँ सङ्घलाउन सहिलो हुन्छ र त्यसको अनुगमनको मेकानिजम, मोनिटरिङ मेकानिजम चाहिँ एकदम
राख्नुपर्छ, के आवश्यकता हो के होइन भन्ने कुराहरू चाहिँ त्यो चाहिन्छ भन्ने मलाई लाग्छ। जस्तो कतिपय सन्दर्भमा बजेटमा एकमुष्ट रकम छुट्याउने कुनै योजना अथवा कुनै विषयवस्तुको त्यो टाइटल अथवा शीर्षक नदिकन एकमुष्ट रकम राख्ने र त्यसलाई चाहिँ अध्यक्ष या मेयरले खर्च गर्ने भन्ने पनि देखिन्छ। एउटा भ्रष्टाचारको भनौँ या अनियमितताको जड यसलाई पनि मान्न सकिन्छ। एकदम हो, यो अनियमितता नै हो, किनभने त्यो नियम विरुद्ध नै हो। फेरि त्यो अनियमितता अर्को अर्थमा मात्रै होइन, नियम विरुद्ध अबन्ड पैसा राख्न पाइन्न। वास्तवमा बजेट विनियोजन गर्दाखेरि त्यस्तो धेरै पैसा चाहिँ त्यसरी भाग नलगाउने गरी राख्न पाइन्न। यो सबै यो गर्ने भने चाहिँ के हो त भन्दा यो मेयर अथवा मिलेदेखि मेयर उपमेयर नभए मेयरले अथवा सिङ्गो नगरपालिकाको बोर्डले भन्नुहोस् होइन, भोलि चाहिँ अलिकति चाहिँ फ्लेक्जिबल ढङ्गले आफ्नो हिसाबले कार्यक्रम गर्ने र मनमौज गर्ने हिसाबले नै यो राखिया हुन्छ। यो राम्रो कुरा होइन। यो त्यहाँ मात्रै होइन, योभन्दा अगाडि मैले चाहिँ 3 नम्बर प्रदेशमा पनि प्रदेश सरकारको पनि थाहा पाएको थिएँ मैले है। तपाईँको के हुन्छ भने शीर्षकै छुट्याएको छैन, खुरुखुरु बजेट हाल्दैछ, ड्याम राखेको छ। त्यो भने भोलि चाहिँ आफ्नो मन लाग्दी बजेट पास गर्ने संसदबाट, बजेट पास गरिसकेपछि अनि आफ्नो मन लाग्दी गर्ने। र अब तपाईँको के हुन्छ भने वैशाखमा आएर चाहिँ चेन्ज गरेका छन् सबै कार्यक्रमहरू। हेर्नुहोस् यो प्रदेशको त झन् हालत पत्ला छ। हेर्नुहोस् प्रदेश त झन् सेड्युलमा छैन भन्छु मैले, हेर्नु है, त्यस्तो अवस्था छ। भने यसले एउटा चाहिँ अब समय पनि कति छ होइन, यसले एउटा चाहिँ अलिक महत्त्वपूर्ण कुरा के छ भने यो सङ्घ प्रदेश र स्थानीय तहका यस्ता चिजहरूले सङ्घीयताप्रति नै प्रश्न चिन्ह खडा गरिदिएको छ। अब समग्र रूपमा भन्दाखेरि एउटा त कोरोना सङ्क्रमणका विरुद्ध लड्नु छँदैछ, त्यसलाई प्राथमिकता दिनु छँदैछ। अब बर्खा लागिसक्यो, प्राकृतिक विपत्तिसँग पनि लड्नुपर्ने अवस्था छ। 3-4 महिना त त्यतैतर्फ जान्छ भनेपछि अब यो विभिन्न समस्यासँग लड्दै प्राथमिकताहरू या अगाडि बढ्ने कुराहरूलाई कतिको प्रभाव पार्छ, या यी चुनौतीलाई अवसरका रूपमा कसरी रूपान्तरण गरेर लैजाने, चाहे त्यो सङ्घको कुरा होस् या स्थानीय तहको कुरा होस् या बजेट कार्यान्वयनको कुरा होस्, के गरिनुपर्छ? त्यो निष्कर्षमा यस्तो छ हेर्नु, यसमा एउटा मेरो लेख पनि थियो नयाँ पत्रिकामा, आर्थिक राष्ट्रवाद भनेर। हजुर, यो अहिलेको मौका चाहिँ वास्तवमा स्वदेशी अर्थतन्त्रलाई स्वदेशी मेहनतमा उठाउन सक्ने अवसर हो। जस्तो मान्नुहोस् अहिले विदेशबाट धेरै मान्छे फर्किन्छन् भनियो नि, ती फर्किने मान्छे सरकारले रोजगारी दिन्छ या भनेर बस्छन् त एयरपोर्टमा? बस्दैन, ती त आफ्नो गाउँमा जान्छन्। माटो चाहिँ हिजो चाहिँ झाडी पन्छाएर भए पनि त्यो पहिलो निशाना त उनीहरूको त्यो खेती गर्ने नै हुन्छ नि। भनेपछि देशभित्रको जनशक्तिलाई उपयोग गर्ने महत्त्वपूर्ण एउटा अवसर छ। दोस्रो के हुन्छ भने अहिलेको विश्वमा माग र आपूर्ति दुईटैको सङ्कट छ। पहिले जस्तो चाहिँ अरू चाहिँ वित्तीय सङ्कटहरू यिनीहरूमा चाहिँ के हुन्थ्यो भन्दा मागको कारणले सिर्जित हुन्थ्यो या त कहीँ आपूर्तिको कारणले सिर्जित हुन्थ्यो। यो चाहिँ माग र आपूर्ति दुईटैको कारणले सिर्जित समस्या हो। अहिले यस्तो अवस्थामा के देखिन्छ भन्दा बाहिरको उत्पादनलाई चाहिँ यसै त कम पनि आउने हुन्छ, दोस्रो त्यसलाई निरुत्साहित गरेर आफ्नो स्वदेशी उत्पादनलाई बढाउने र त्यसलाई चाहिँ बजारीकरण गर्ने अहिले एकदम अवसर छ यो। हेर्नुहोस्, तर अब यो अवसरलाई छोप्नको निम्ति के हुनु पर्यो त भन्दा सङ्घ प्रदेश र स्थानीय तहको बिचमा समन्वय हुनु पर्यो। एक कार्यक्रमहरू त्यसरी चाहिँ केन्द्रित हुनु पर्यो कि विदेशबाट पैसा नआउँदाखेरि पनि म भित्रको भागोलाई कसरी परिचालित गर्ने भन्ने तर सोच्नु पर्यो क्या। विदेशमुखी हुनु भएन धेरै, र त्यसलाई चाहिँ कसरी चाहिँ आफ्नो भित्रको परिचालित गर्ने, थोरै पैसामा धेरै काम कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो खालको चाहिँ ध्यान दिएर चाहिँ जाने हो भने चाहिँ यो चाहिँ हुन्छ। हेर्नुहोस् यो एउटा अवसरको हो, तर यो अवसर चाहिँ प्रयोग गर्छन् भन्ने अलिक विश्वास कम चाहिँ के भएको छ भन्दा विगतको भूकम्पको कुरा, भूकम्पले एउटा चाहिँ के हो भने व्यवस्थित बसोबास बनाउने चाहिँ अवसर प्रदान गरेका थियो नि, तर सकेनौँ नि हामीले। त्यसो यो अवसरलाई हामीले छोप्ने चाहिँ हामीमा अलिक कमी छ, तर प्रयास गर्नुपर्छ। यसले चाहिँ एउटा यसले अवसर पनि दिन्छ, आशा गरौँ एकदम। धन्यवाद एकदम। मेरो चाहिँ भनाइलाई धेरै श्रोताहरूले सुन्ने मौका चाहिँ यो हिमालय टेलिभिजनले चाहिँ प्रदान गर्यो। तपाईँले चाहिँ यो कार्यक्रम चाहिँ कोअर्डिनेट पनि गर्नुभयो, त्यसको निम्ति तपाईँलाई र सिङ्गो हिमालय टेलिभिजन र सबै सुन्नुहुने दर्शकहरू श्रोताहरूलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर कृष्णराज
पन्त विकेन्द्रीकरणविद पनि हुनुहुन्छ उहाँसँग विशेष गरेर स्थानीय तहले ल्याउने बजेट, यसको प्रकृति कस्तो हुनुपर्छ, प्राथमिकता कस्तो हुनुपर्छ र त्यो कार्यान्वयनमा कसरी जानुपर्छ, अहिलेको आवश्यकता के हो आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै। नमस्कार।